स्टोरी केही कन्फिडेन्सियल हामीले तथ्यहरू पाएका छौँ कि काठमाडौँ महानगरपालिकाकै मान्छेहरूले सयौँ रोपनी जग्गा किनेर स्थानीयलाई उचालेर अधिकरण गराउन खोज्दैछ त्यो कथा तपाईँहरूले थाहा पाउनुभयो भने त नुवाकोटमार्फत कार्यालयमा गएर त्यसको लगत निकालेर स्टोरी बाहिर ल्याउन सक्नुहुन्छ र बन्जारी डाँडा ल्यान्डफिल्ड साइड बन्न नदिने र सिस्टोरमा

मन्त्री पदमा बसेर पहिला चाहिँ म युनियनको भनेर ऊ ढुङ्गा हान्न हिँड्ने अहिले मन्त्री भएपछि जनतालाई भातमा लाठीचार्ज गरेर लाउने कतिसम्मको अन्याय गरेकी छ रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ रामकुमार झाँक्री र यहाँ यहाँका केही नेताहरू हो रामकुमार झाँक्री हो बालनलाई फसाउनलाई दुई दिन अगाडि लिएर भोट झारेको रामकुमार झाँक्रीको नेतृत्वमा कुनै पनि हालतमा यहाँ फसोस् बालन चाहिँ फसोस्

त्यसपछि फेरि कहिले पनि आन्दोलनको आवश्यकतै नपरोस् जसरी मुलुक बालनमय भयो जसरी मुलुक हर्क राईमय भयो हमालमय भयो स्वतन्त्र उम्मेद्वारमय भयो त्यसै गरी अबको मुलुक भनेको राजेन्द्र लिङ्गदेनमय हुँदैछ बालेन शाहको टाउका मात्रै राख्ने हामी सबैको दायित्व हो सत्र वर्षदेखि के चाहिँ हेरेर बसेका थियो सरकारले उसको काम चाहिँ के कमिसन खाने घर बनाउने जनतालाई खुसी पार्ने हो जबरजस्ती गर्ने होइन पुलिस चलाउने होइन काठमाडौँको फोहोर त्यहाँ ल्याएर फ्याँक्ने हो र सम्झौताहरू गर्दै जाने अनि लागू केही नगरिदिने अब यो अन्तिम लडाइँ जस्तो पारिदिनुहोस् सिस्टोलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू राम्रो मेयर आउनुभएको छ तपाईँलाई धोकाधाडी गर्नुहुन्न तपाईँका सबै कुरा उहाँलाई राख्नु तर उहाँलाई काम गर्ने मौका चाहिँ दिनु कति साह्रो अत्याचार गरेको यस्ता दिन गए अब सकियो एकचोटि विद्रोह हुनुपर्छ मुख्यमन्त्री जुन छन् नि अहिले मेरो कामै होइन भने किन बस्नुहुन्छ त कुर्सीमा तपाईँलाई पाल्नुपर्ने किन झ्याल झ्यालमा मन्त्रालय राख्ने को बालन शाहले चाहिँ गर्न खोज्नु भएको छ गर्नुहुन्छ उहाँभन्दा राम्रो मेयर आउला र होला भन्ने आशै नगर्नु त्यहाँदेखि बालन शाहहरू आउँछन् अहिले उहाँहरू भएको छ अब धेरै बालन शाहहरू हर्का राईहरू जन्मिने भयो भने आत्तिनु भएको छ अहिले जन्मिन्छन् पनि यो सरकारले गर्ने यसका निर्णयहरू यति फितला छन् हप्तामा दुई दिन बिदा भन्यो तिन हप्ता अगाडि तिन हप्ता पछाडि हुँदैन काम नलाग्ने रहेछ भन्छ कतिसम्म इरेस्पोन्सिबल सरकार हो हाम्रो एकजना मन्त्रीले श्रावण महिनाभित्रमा बाली लगाइसक्नु पर्यो बाँझो राख्न पाइँदैन भन्छन् भन्छन् कि भन्छन् यसो हेर्दाखेरि यतातिर किसानहरू मलाई एक बोरा मल देऊ न भनेर बाटामा नारा लाउनु पर्ने स्थिति छ डाक्टर साहब स्वागत छ हस् धन्यवाद डाक्टर साहबलाई सबैभन्दा पहिला बधाई छ हस् त्यसको लागि पनि धन्यवाद धेरै धेरै धन्यवाद एउटा पार्टीको विभागीय प्रमुख जिम्मेवारी ग्रहण गर्नुभयो हजुर महत्त्वपूर्ण जिम्मेवारी पाएँ र म पार्टीलाई मलाई यसरी यो ठाउँमा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा उहाँहरूले अपेक्षा गरे अनुरूप काम गर्न पनि चाहन्छु यस के गर्ने सोच छ डाक्टर साहब त्यहाँबाट प्रवेश होइन हामीहरूले चाहिँ विशेष गरेर स्वास्थ्य से अब पोलिसीहरू हामी एकदम राम्रो बनाउँदैछौँ अलमोस्ट ड्रा फाइनल स्टेजमा छ त्यसपछि देशभरि स्वास्थ्य सेवा कसरी पुर्याउन सकिन्छ गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो सर्भिसेस भनेको चाहिँ के हो भिसीहरूको चाहिँ नियुक्ति गर्दाखेरि क्वालिफाइड मान्छेहरूलाई नियुक्ति कसरी गरिन्छ होइन अनि हामी दूर दूर दराजमा दूर दराजमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हामीले चाहिँ सर्भिसेसहरू पुर्याउन सकिन्छ ठाउँ ठाउँमा हामीहरूले चाहिँ हेल्थ एउटा चाहिँ सानो से से पोइन्ट बनाएर स्क्रिनिङहरू कसरी गर्न सकिन्छ ल अनि अन्तर्राष्ट्रिय जगतमा कसरी जोड्न सकिन्छ प्लेन्टी एन्ड प्लेन्टी अफ थिङ्स आर देयर आ, त्यो धेरै अब छ भने त झनै राम्रो तर एउटा मात्रै मेरो आग्रह यो विषयमा म अरू प्रवेश गर्दिनँ हजुर सामान्य मान्छेले सहज रूपमा स्वास्थ्य पहुँच पाउने गरेर हजुर हुन त त्यो राज्यको तपाईँ एउटा पार्टीको विभागको प्रभावमा जानुभयो तर दलहरूले हजुर नै सरकार बनाउने हाम्रो छ राम्रो भएको कति भूमिका होला पछि देखिएला हजुर हुन त तपाईँहरू राजेन्द्र लिङ्गेन प्रधानमन्त्री भन्दै पनि हिँड्नु भएको छ हजुर हजुर त्यो अवस्थामा सामान्य भन्दा सामान्य व्यक्तिले सर्वसुलभ शुल्कमा कम्तीमा पनि स्वास्थ्य सेवामा पाउनु पर्यो हजुर गर्भवती हुन आँटेको महिलाले उपचारको अभावमा ज्यान गुमाउनु भएन भएन यति कुरा डाक्टर साहब चाहिने एकदम तपाईँको सल्लाह सुझाव हामीले एकदम मनन गर्छौँ हामीलाई पनि त्यस्तै गर्न मन लागेको छ हेर्दैछौँ डाक्टर साहब अब, अब अरू विषयमा प्रवेश गरौँ हुन्छ सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाबाट किनभने पछिल्लो समय दस दिन कटिसक्यो हजुर महानगरको फोहोर उठेको छैन हामी अहिले हजुरको घरमा गर आउँदै गर्दाखेरि पोल पोलमा थुपारेका छन् हजुर हजुर अहिले यो फोहोरभित्रको खास राजनीति के हो भनिदिनुहोस् त किनभने सरकार काठमाडौँ महानगरपालिका एउटा सम्झौता गर्छ स्थानीयवासीले त्यसलाई स्वीकारेका छन् के राजनीति हो यो फोहोर दुई वर्षको लागिको कुरा रहेछ र धेरै यो र त्यो गरिदिउँला भन्ने खालका समझदारी पनि रहेछन् त्यो भएको हुनाले त्यो भएको हुनाले तेस्रो वर्षदेखि नै त्यहाँका नागरिकहरू आन्दोलित हुनुपर्थ्यो भनेको बैसठी पछिको दुई वर्ष थपियो भनेपछि चौसठी पैँसठीबाटै आन्दोलन पुरै गरेर पुरै त्यत्रो उनीहरूले काठमाडौँको फोहोर त्यहाँ ल्याएर फ्याँक्ने हो र अथवा कुनै त्यहाँ एउटा समझदारी गरेको थियो यो गरिदिउँला त्यो गरिदिउँला यो गरिदिउँला भनेर सम्झौताहरू गर्दै जाने अनि लागू केही नगरिदिने कति पिरोलेको कति त्यहाँको मान्छे त्यहाँका नागरिकहरूलाई दुःख दिएको त्यसकारण म त सिसडोलवासीको पक्षमा छु त्यहाँ आन्दोलन अझै डह्रो चाल्ले उठ्नुपर्छ भन्ने चा मान्यता पनि हो मेरो किनभने अत्याचार भयो काठमाडौँवासीका फोहोर हामीलाई अहिले हाम्रो यहाँ तल पनि फोहोर छ अहिले उठ्दैन हामीलाई पाँच सात दिन फोहोर नउठ्दाखेरि दिक्क लागिसक्यो उनीहरू सत्र वर्षदेखि काठमाडौँका मान्छेले लगेर फालेको र अव्यवस्थित फोहोर खपेर बस्नु कसरी त्यसकारण गभर्मेन्ट जवाबदेही भएन गभर्मेन्टले यो विगत सत्र वर्षमा आफ्ना जनतालाई माया गरेन गर्नु पर्थ्यो अब यसको टुङ्गो लाग्छ सहरी विकास मन्त्रीले त्यहाँ जग्गा बढाउनलाई जग्गाको भाउ बढाउनलाई चलखेल गरेर यस्तो गरायो त्यहाँ स्थानीयवासी उचालेर भन्ने कुराहरू आयो त्यसको लागि म एउटा त्यसको लागि म एउटा अहिले ल तपाईँको चाहिँ म ल म अहिले भर्खरै म तपाईँलाई एउटा चाहिँ यो अहिलेको हाम्रो झाँक्रीजी हुनुहुन्छ नि मन्त्री उहाँ वा, उहाँको अभिव्यक्तिलाई सु उहाँको अभिव्यक्ति लगाइदिनु यो काठमाडौँ महानगरपालिकाको प्रमुख अहिले बालेन्द्र शाह हजुर मन्त्रीज्यूको भनाइ हामीले सुन्यौँ हजुर भनेपछि बालेन्द्र शाह लगायतको मान्छेले यो किनेको हो कि यो के केव यो भित्र होइन अब यही स्टेटमेन्टलाई मात्रै उहाँ त अहिले अब सहरी विकास मन्त्री भएको हुनाले उहाँले भनेको कुरालाई अथेन्टिक मान्नुपर्छ यो गभर्मेन्टको भोइस हो त्यहाँ चाहिँ त्यहीँका बासी नगरपालिकाकै मान्छेहरूले त्यहाँ जग्गा किनेर अनि जग्गालाई चाहिँ अधिकरण गराउने पोलिसी गरिदिएको हुनाले र त्यहाँका मान्छेहरूलाई उचालेको हिसाबले पनि व्यवस्थापन गर्न गाह्रो भयो भन्ने खालको कुरा छ मन्त्रीज्यूले नै भनेअनुसार नुवाकोटमा गएर हेरौँ न त महानगरपालिकाका ककलले जग्गा किनेका छन् त्यो सिज गरिदिउँ र ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउँ भनेपछि अहिले सबभन्दा ठुला अपराधी फोहोर फाल्न नदिने तत्त्व र काठमाडौँमा महामारी फैलियोस् भन्ने नियत राखेर अगाडि बढ्ने काठमाडौँ महानगरका कर्मचारीहरू हुन् त्यो रचन नि त विगत सत्र वर्षदेखि त उनीहरू त्यही त गरे नि जग्गालाई अधिकरण गराउनको लागि जग्गा किनिदिने भनेपछि अधिकरण गर्नु पर्यो अधिकरण गर्दाखेरि कम्पेन्सेसन दिनुपर्ने होला त्यसपछि त्यसबाट एडभान्टेज लिने र उनीहरूले उफारेका मान्छेहरू पनि एउटा एउटा अर्को कुरो ल फोहोर उठाउनै नदिउनु त उठाउनै नदिउँ काठमाडौँको फोहोर पनि नउठाउँ सिस्टोलको पनि नउठाउँ केही नै नगरौँ न त ल अहिले दलहरूलाई त के मजा ला हुँ लाग हुँदो हो भने अब चाहिँ राज बालन शाह चाहिँ अब चाहिँ फेल भयो भन्ने लाग्दो हो त्यो भ्रममा कोही पनि दल विशेषहरू नपर्नु र सरकारलाई पनि के लाग्दो हो भने अब बालन शाहलाई फेल गराउन पाइयो भने चाहिँ दल उसलाई फेल गराएर आफू सक्सेस हुन्छु भन्ने दिवा सपना नदेख्नु अझ म त के सुन्दैछु भने यो फोहोर उठाउने व्यवस्थापन गर्ने भन्ने कुरो महानगरपालिकाको मात्रै होइन यहाँका सबै नागरिकहरू पनि जागरुक हुनु पऱ्यो हाम्रो पनि दायित्व छ एउटा कुरा अर्को कुरो महानगरपालिकाभन्दा माथि पनि अरू निकायहरू छन् होइन यसो मन्त्रालय नै भयो अझ यो प्रोभिन्सकै कुरा गर्नुहुन्छ भनेदेखि प्रोभिन्स तिनको मुख्यमन्त्रीले त के भन्नुभयो भने त्यस्ता उस्ता काम हामीले गर्ने होइन भन्नुभयो म चाहिँ के भन्छु भने राजेन्द्र पाण्डेले राजेन्द्र यस्तो हाम्रो काम होइन यो फोहोर व्यवस्थापन प्रदेश सरकारको दायित्वभित्र पर दायित्वभित्र पर्दैन अरे भनेपछि उहाँको दायित्वमा परेन भनेपछि प्रधानमन्त्रीले पनि त्यही भन्नु मेरो दायित्वमा होइन त्यसकारण म त भन्छु यहाँको सानो ना एउटा एउटा सामान्य नागरिकदेखि प्रधानमन्त्रीसम्मको दायित्व हो मुख्यमन्त्रीज्यू तपाईँको पनि दायित्व हो हामी सबै नागरिकको दायित्व मुलुक बनाउने र सफा राख्ने तर रा सिस्टोलवासीलाई कबुल गरिए बमोजिम दिनुपर्छ अब डाक्टर साहब अहिले कबुल गरियो नि हजुर अहिले त्यो दस बेडको अस्पतालको कुरा हजुर हजुर अब हुन त काठमाडौँ महानगरपालिकाका प्रमुखमा बालन शाहको जित सुनिश्चित भएसँगै उनी त्यहाँ गए गर्दाखेरि त्यहाँनिर सिस्टुलवासीहरूमा चाहिँ ठुलो समस्या रहेछ हजुर त्यसलाई समाधान गरौँ भनेर उनले ल्याए हजुर तर अहिले अपेक्षा एक्कासी बढो कि अथवा त्यहाँनिर उचालियो के भयो त किनभने सम्झौता भएको सम्झौता त हेरौँ न दुई चार महिना होइन हो यसमा चाहिँ के छ भने अहिले सिरियस मान्छे मेयर हुनुहुन्छ महानगरपालिका सिरियस छ सटेन त्यहीँभित्रबाट पनि भित्र गन्दा खेल भएको छ भने त हामी अहिले त्यसरी बुझ्न सक्दैनौँ तर साँच्चीकै व्यवस्थापन गर्छु भनेपछि केही के समय चाहिँ उहाँलाई दिनुपर्छ उहाँले त थालिसक्नुभयो नि त त्यहाँ सहित अब... ल्याएर सम्झौता गराउँदैन ओ... होइन ओ... त्यहीँबाट त्यहीँको प्रतिनिधि पात्र ल्याएर सम्झौता गरिसकेको छ र सहरी विकास मन्त्रालयले पनि ओके गरेर महानगरपालिकाले पनि ओके गरेछ भनिएका कुराहरू लागू गर्छौँ भनिएको छ भनेपछि चाहिँ त्यो प्रोसेसलाई अगाडि बढ्न दिँदा हुन्थ्यो जस्तो लाग्छ तर त्यहाँ किन त्यसरी मान्छेहरू आक्रोशित भइराखेका छन् त्यो चाहिँ अब होइन उनीहरूले माग जुन राखेका छन् हजुर वडाध्यक्षहरूसँग चाहिँ सम्झौता गर्नुपऱ्यो र स्थानीयवासीहरूसँगै सम्झौता गर्नुपऱ्यो हजुर यस अगाडिका सम्झौताहरू सम्पूर्ण हिसाबमा धोका भए हो त्यसरी आजै भर्खरै तत्कालै गर्नुपऱ्यो उहाँ हामीले भिडियो पनि हेऱ्यौँ बालन शाहले गर भनेका छन् म त केही समय भयो तिन चार दिन भयो हेर्दैछु मलाई काम गर्न दिनुहोस् म काम गर्नको लागि आएको हो अगाडि सत्र वर्षदेखिको दायित्व ममा नथुपार्नुहोस् भनेर आग्रह गरिराख्नु होइन त्यो उहाँले भनेको एकदम स्वाभाविक छ र भन्नु उहाँले अब चार पाँच दिनमै त्यो गर्नु के र गरेर हेरिराख्नु भएको छ गर्छु भनि नै राख्नु भएको छ प्रोसेस सुरु गराइसक्नुभयो इन्जिनियरहरू खटाइसक्नुभयो त्यो सबै त्यो केमिकल टेस्टहरू भइराखेकै छन् र त्यसलाई म्यानेज गर्न उहाँले खोजिराख्नु भएको छ त्यसकारण हामी सबै मिलेर यसलाई समाधान गरौँ किनभने समाधान नगरी उपाय छैन त्यसो भए यसको सोल्युसनको पाटो कोबाट हुन्छ नत्र त राज्यले त के गरौँ प्रहरी परिचालन गरेर सिस्टोलवासीलाई डन्ड हानेर बुट बजारेर अनि फोहोर खसालिएको छ होइन त्यो जबरजस्ती त गर्न मिल्दैन त्यहाँको मैले मैले पनि टेलिभि टेलिभिजनमा हेर्दाखेरि चाहिँ त्यो जुन सम्झौता गरियो बालिन्सा अथवा हाम्रो विकास सरी विकास मन्त्री झाँक्रीजीसँग जुन गरियो त्यो चाहिँ हामी प्रति अब त्यो के प्रतिनिधिलाई नै उहाँहरूले मान्नु भएन हरेक त्यहाँ भएका हरेक नागरिकसँग त सम्झौता हुँदैन होला कस्तो खालको सम्झौता गर्दा चाहिँ चित्त बुझ्छ त तपाईँहरू बनाएर ल्याउनुहोस् न त को चाहिँ आउँदा खुसी हुनुहुन्छ अब एउटा पार्टमा यो अघिको मन्त्रीज्यूको भनाइलाई आधार मान्ने हो भने हजुर काठमाडौँ महानगरपालिकाभित्रका के त्यस्तो कर्मचारीहरू संलग्न भन्छन् भन्ने कुरा त राज्यले छानबिन गर्नु पऱ्यो त्यो त हो त्यो त्यो पहिला त्यो त्यो जग्गा किन्ने महानगरपालिकाको को हो त्यसलाई पत्ता लगाउनु पर्यो र त्यसका पाता कस्नु पर्यो द्रोही तो रहेछ अनि त्यसले के गर्छ भने अब मान्छे उता उराल्छ अब उराल्छ एउटा त त्यो भयो अर्को कुरो साइलेन्टली नबुझिँदो पाराले अहिलेका मेयरहरू त हाम्रा फुल हुन् अहिलेका मेयर त राम्रा आए भनेर यता तारिफ गर्ने पछाडिबाट छुरा हानिदिने राजनीतिक दलहरूले पनि छ कि अब बुझ्दै जाउँ न हामी हेर्दै जाउँ भित्रभित्र साइलेन्टली गर्ने खालको पनि हुनसक्छ त्यो भएर फेल नै गराउने कोसिस गर्नुभयो र फेल भयो भने तपाईँ चाहिँ कहिले सक्सेस हुनुहुन्छ सत्र वर्षदेखि त तपाईँकै हातमा थियो त सत्ता म जबसम्म फे फोहोर व्यवस्थापन गर्दिनँ अबिर टिका माला लगाउँदिन भनेका बालन शाहलाई यति बेला मनमा चाहिँ झड्का पसेको होला कि उहाँको जुन दत्तचित्तपन देखियो नि यो दस दिनमा निरन्तर कट्याकट्याइ गर्दा हो होइन काम गर्ने चाहिँ आर्ट गर्नु भएको छ भन्ने देखियो काम गर्ने आर्ट गरि गर्न खोज्नु भएको छ भन्ने देखियो यसले उहाँलाई झन् इस्पात बनाउँछ क्या यसले झन् इस्पात बनाउँछ उहाँलाई थाहा थियो फोहोर व्यवस्थापन सजिलो होइन धेरै नै स्ट्रगल गर्नुपर्छ अझै के के हुन्छ हामीले हेर्दै जाउँ तर फोहोर व्यवस्थापन हुन्छ र मोस्ट सक्सेसफुल मेयर हुनुहुन्छ उहाँ आगामी दिनमा आगामी दिनमा त्यसो भए अहिले उहाँलाई कामको ला जे जस्ता सम्झौता छन् त्यो कार्यान्वयन चरणका लागि कुरेर बस्नु पर्यो सबैले होइन अब त्यहाँका वासीहरूको सबै सबैवासीहरूको भजती जति हुनुहुन्छ त्यहाँ टोटल्ले यसो चाहिँ गर भनेर लेखेर दिनुहोस् न त के गर्दा खुसी हुनुहुन्छ त्यो प्रतिनिधिहरूलाई उहाँहरूले पत्याउनु भएन म सुन्दै सुन्दैथेँ तिनीहरूले मात्रै गरेर हुँदैन सम्झौता चाहिँ हामीसँग हुनु पर्यो भनेर पब्लिक उफ्रिँदै थिए कराउँदै थिए भनेपछि त्यो प्रतिनिधि पात्रहरूमा उहाँले विश्वास गर्नु भएन तिमीहरू बिक्यौ भन्ने खालको आरोप लगाइराख्नु भएको कारण यसलाई चाहिँ पुनर् सोचौँ तर पुलिस डन्डा लगाएर जबरजस्ती गर्नु चाहिँ सोलुसन होइन नागरिक ना कुट्न ना पनि पाइँदैन नागरिकको ना चित्त दुखाउन पनि पाइँदैन फोहोर अर्कालाई लड्दै थुपार्न पनि पाइँदैन अब समझदारीमा मात्रै हुन्छ काठमाडौँ महानगरपालिकाको प्रमुखमा भइसके पछाडि जब बालिन् शाहले गए हेरे एउटा कुरा मैले अलिकति एउटा भन्छु ल बालिन् शाहले पुलिस पठाएको त होइन नि त बालिन् शाह त काम गर्दै हुनुहुन्छ जबरजस्ती गएर पुलिस प्रशासन लगाएर डन्डा हानेर भए पनि फाल भनेर बा अर्को कसैले लगाइदियो कि असफल बनाउनलाई असफल बनाउनलाई अथवा त्यहाँ आक्रोश जगाइदिनलाई यहाँ त धेरै फ्याक्टरहरूले काम गर्दो रहेछ र हामी केयरफुल हुनुपर्छ त्यो सुझाव दिन चाहनुहुन्छ मे मेर दिन चाहन्छु यो अहिले फोहोर फाल्न नदिने बखेडा खडा गर्ने अनि त्यस पछाडि गएर अब विभागीय मन्त्रीले अर्कोलाई आरोप लगाउने अनि अब तपाईँले भनिहाल्नु प्रदेशको मुख्यमन्त्रीले हाम्रो कामै होइन भन्ने अनि के चाहिँ हो त काम अरू के काम गर्ने त एउटा आफ्नो हो सबैजनाले अहिले बालनजीले मात्रै गर्ने भने जस्तो किसिमले गरिदिनु भयो विशेष गरी यी मुख्यमन्त्री जुन छन् नि अहिले मेरो कामै होइन भने त किन बस्नुहुन्छ त कुर्सीमा तपाईँलाई पाल्नुपर्ने किन झ्याल झ्यालमा मन्त्रालय राख्ने को त्यस कारण उहाँहरूलाई सेतो हात्तीको रूपमा किन पाल्ने त्यस कारण पनि यो प्रदेश संरचनाहरू ध्वस्त पार्नुपर्छ र यो कोल्याप्स हुँदैछ उहाँहरूलाई हामीले okay. पाल्नु किन उहाँको काम के हो त बालिनको बालन शाहको टाउका मात्रै राख्ने हामी सबैको दायित्व हो इभन प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्छ त्यहाँ गरिएका सम्झौताहरू छन् भने पुरा गराउने दायित्व सरकारको सरकार अगाडि बढ्नुपर्छ नागरिकलाई दुःख दिन पाइँदैन थे थे ला बन्दा बन्दा चन, चन, अब यसको साइड इफेक्ट के देखेला डाक्छ पुलिस प्रहरी प्रशासन पठाएर स्थानीयवासीले हामीलाई क्यान्सर लागो भन्दा भन्दै लागेकै छ त क्यान्सरै लागेको छ मान्छे मरेका छन् रोगी छन् प्रदूषण अब यहाँको भन्नु न सात दिन दस दिनमा काठमाडौँ गनायो भने सत्र वर्षदेखि त्यत्रो कति गनायो होला सत्र वर्षदेखि के चाहिँ हेरेर बसेको थियो सरकारले उसको काम चाहिँ के कमिसन खाने घर बनाउने विदेशमा पैसा थुपार्ने प्राढो र पजेरो किन्ने यसो र उसो गर्दै हिँड्ने कि आफ्ना ती नागरिकहरू जो अन्यायमा छन् पीडामा छन् तिनीहरूलाई रेस्क्यु गर्ने त्यसकारण रेस्पोन्सिबल सरकार चाहिन्छ चा। यी सरकारहरू अहिलेदेखिका जुन जुन सरकार चलाएका अनुहारहरू छन् यिनीहरूले नेपालमा कहिल्यै पनि ने राम्रो गर्न सक्दैनन् र उनीहरूको गर्ने इरादा पनि छैन अब यही अविश्वास स्थानीयवासीलाई पर्यो हो हो पर्यो नि तर बालन शाह त काम गर्न भनेर आएका हुन् हो यसमा यो असर यो द्वन्द्वले कतिको असर पर्छ होइन बिस्तारै स्थानीय बासिन्दाहरूले पनि बुझ्नुहुन्छ बालन शाहले चाहिँ गर्न खोज्नु भएको छ गर्नुहुन्छ भन्ने कुरा हो हो बरु कसो गर्दा उहाँहरूलाई उहाँहरू खुसी हुनुहुन्छ त्यो गर्नपट्टि चाहिँ लाग्नुपर्छ चा। जनतालाई खुसी पार्ने हो जबरजस्ती गर्ने होइन पुलिस चलाउने होइन जबरजस्ती गरेर पनि हुन्छ र हुँदैन त्यसकारण तर केही केही भेस्टेड इन्ट्रेस्टवाला यही अघि भने नि जग्गा अधिकरणवाला तिनीहरूको कारणबाट चाहिँ त्यो ल्यान्डफिल्ड नबनेको हो कि तिनीहरूको कारणबाट डम्पिङ साइट बनेको हो कि यो कुराहरू खोज्दा भइगयो नि सरकारले के ठुलो कुरा हो र महानगरपालिकाबाट जग्गा किनिएको छ भने नुवाकोटमा गएर अघि मन्त्रीज्यूले भने जस्तै गरेर सिज गर्दै भइगयो नि गभर्मेन्टसँग त शक्ति छ नि त अपराधी होस् भनेर हनुमान ढोकामा लगेर जाकिदिए भइगु नि त्यस्ताहरूलाई यो सरकारले त्यहाँका स्थानीयवासी त्यसरी मरिरहेका छन् समस्या छ भन्ने त्यो कानमा सरकारको परेन अथवा सरकारले त्यसमा चाहिँ टेरपुच्छर लगाइरहेको छ उसको कानमा परेको छ उसलाई जनताको के मतलब छ र मरुन् कि राखुन् नि सम्झौता गर्दै जाने हो लागु नगर्ने हो त्यसकारण त सरकार रेस्पोन्सिबल भएन भनेर पब्लिकले बुझे र उनीहरूलाई हराइदिए अहिले गठबन्धन गरेर आउँदा पनि हराइदिए त्यसकारण अब हुने सङ्घीयता सङ्घीय इलेक्सन हुन्छ नि त्यो बेलामा दलहरूले घुँडा चाटेको घुँडा टेकेको तपाईँले हेर्नुहुन्छ आगामी दिनमा आगामी दिनमा यो प्रहरी प्रशासन लगाएर त्यहाँ केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर हजुर जुन खालको कामहरू गरियो हजुर त्यसले अब अब, अब आज पनि आन्दोलन जारी राख्ने हजुर झन सशक्त बनाउने भनिरहेका छन् स्थानीयवासीले होइन होस् छिनोफानो होस् म त भन्छु यो प्रोविन्स हामीले सेतो हात्ती पाले जस्तो गरेर पालेका मुख्यमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरू तपाईँहरू एक हप्ता गएर त्यही सिस्टोलमा गएर बस्नुहोस् बस्न सक्नुहुन्छ तपाईँलाई राम्रो लाग्यो भने हामी पनि हेरौँला तर जनतालाई दुःख दिन पाइँदैन सिस्टोलवासीले बेजोडसँग आन्दोलन छेड्नु र छिनोफानो गरिदिने हो अब यो अन्तिम लडाइँ जस्तो पारिदिनुहोस् निर्णय गरियो निर्णयवासीको पक्षमा म सिस्टोल बासीको पक्षमा हो हो पक्का हो यस्तो आन्दोलन गरिदिनुहोस् कि त्यसपछि फेरि कहिले पनि आन्दोलनको आवश्यकतै नपरोस् सम्झौता गरिएका कुराहरू लागु हुनुपर्छ त्यहाँ त्यसभित्र पोलिटिक्स गर्न पाइँदैन लाग्छ अब सिस्टोलवासीलाई अहिले देखिएको आक्रोश हिजोका दिनमा कतिपय सम्झौता भए कार्यान्वयन भएन रिस रिस उठ्दैन त मान्छेलाई उहाँहरूको त कति शान्त स्वभावको हुनुहुँदो रहेछ भएर त्यसरी फोहोर खप्नु परेको भएदेखि सबै सिस्टोलवासी आएर नगरपालिका घेर्ने ठाउँमा नगरपालिका पनि घेरिन्थ्यो प्रधानमन्त्री कार्यालय पनि घेरिन्थ्यो विशेष गरी मुख्यमन्त्रीका चाहिँ चटपटाउन दिने थिएनौँ हामीहरूले त्यस्तो इरेस्पोन्सिबल हाम्रा यी प्रान्तीय सरकारहरूलाई कुरा सिरियस छ डाक्टर साहब कुरा त सिरियसै छ किनभने जनताको स्वास्थ्यसँग जोडिएका जोडिएका कुरा एकजना पनि एकजनाको कुरो हो त्यो एउटाले एउटा काठमाडौँ महानगरपालिकाको फोहोरको कारणले सिस्टोलवासीले विस्थापित हुनुपर्ने मर्नुपर्ने क्यान्सर झेल्नु पर्ने झेल्नुपर्ने यसै भन्ने कुरा हो कुरो सिरियस भो अर्को कुरो एक्काइसौँ शताब्दीमा छौँ एकदमै फोहोरलाई मोर बनाउने संसारमा सबै राष्ट्रले त्यसै गर्छन् हेर्नु मलेसियामा कोल्यामपूर्व मले त जाँदाखेरि फोहोरबाट बनेको चकलेट दिएर खानेकुरा खानेकुरा उनीहरू त फोहोर भन्ने कुरा त केही न केही उनीहरूको लागि त त्यसलाई त कन्भर्ट गर्छन् बनाइहाल्छन् एक्काइसौँ शताब्दीमा भएन त डाक्टर गर्ने कसले यो यो खानैमा फुर्सुद छैन भ्रष्टाचार गर्नेमा फुर्स फुर्सुद छैन आफन्तहरूलाई पोस्टमा ल्याउनेमा फुर्सुद छैन झ्याल झ्यालमा मन्त्रालय राख्नमा फुर्सुद छैन सुन्दर सुन्दर महँगा महँगा गाडी किन्नमा फुर्सु छैन गर्ने कसले त्यस कारण त यिनीहरू सबैलाई विस्थापन गरेर नयाँ जेनेरेसनहरू आउनुपर्छ नयाँ जेनेरेसन जागिसक्यो यो सुरुको क्राइसिस हो यो म्यानेज हुन्छ डाक्टर थाहा यस्तो नि एउटा विषय चाहिँ यसो सोच्दाखेरि ल सत्र वर्षदेखि त्यहाँ समस्या थियो रे हजुर त्यो सत्र वर्षदेखि समस्या थियो भनेदेखि पनि बालेन शाहको जित भइसके पछाडि उनले अब म गर्छु भनेर बिचरा माला पनि नलाइकन उनी बसे हजुर गए घुमे अब म यो काम यति समयमा समय समय बन्दा यो काम यति समयमा म कार्ययोजना बनाएर काम गर्छु भन्दा भन्दै हजुर अहिले यो अवरोधको पछाडिको अन्तर्य चाहिँ के हो त राख्छ त्यो मल्टी मैले भनिसकेँ त यिनै जग्गा किनबेच गर्ने अधिकरण गराउन खोज्ने महानगरपालिका लगायतका अरू ग्याङ को को छन् एउटा थियो अर्को साइलेन्टली पोलिटिकल पार्टिजहरूले चाहिँ तिमीहरू उफ्राइ उफ्राइलाई फेल पार्नुपर्छ भने पनि हुनसक्छन् अर्को कुरो जनताहरूले यति धोका खाए कि कसैलाई विश्वास गर्न मनै छैन त्यसकारण सिस्टोलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू राम्रो मेयर आउनुभएको छ तपाईँलाई धोकाधाडी गर्नुहुन्न तपाईँका सबै कुरा उहाँलाई राख्नु तर उहाँलाई काम गर्ने मौका चाहिँ दिनु अहिले पनि तपाईँहरूले काम गर्ने मौका उहाँलाई दिनु भएन भने उहाँभन्दा राम्रो मेयर आउला र होला भन्ने आशै नगर्नु फेरि अर्को सत्र वर्ष होइन चौतिस वर्षसम्म त्यही दुःख सक्छ त्यसकारण हाम्रा आफ्ना स्वार्थहरू छोडौँ त्यसलाई जसरी हुन्छ तपाईँहरूले भने बमोजिमको हुनुपर्छ र बालिन शाहलाई र महानगरपालिकालाई सहयोग गरिदिन विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु अब डाक्टर साहबले यति भन्नुभएपछि मैले अरू शब्द बोल्नु परेन हजुर अब फोहोर पनि उठोस् हजुर हो होस् समस्या पनि नहोस् नहोस् र सम्झौता गरिए फेरि गराइदिनु पनि होस् हो यही नै अपेक्षा हो अर्को विषयमा जाउँ डाक्टर साहब हुन्छ हुन्छ अहिले सबभन्दा बढी चर्चामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हजुर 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 अब हुन त त्यहीँ नजिकै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अझै पनि सञ्चालनमा प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो प्रोपरली त्यहाँ सञ्चालनमा आउन सकिएको छैन हजुर पोखरामा एउटा डाँडै काट्नुपर्ने अवस्था भएर विमानस्थल तर तयार भइसक्यो हजुर सर्वोच्च अदालतले त्यहाँ नबनाऊ भनेर निर्देश उसले पुनः पाठाउन बाँकी छ हजुर दिइसक्यो हजुर अब यो अवस्थामा अदालतको आदेशलाई लत्याउँदै हजुर संसदीय समितिले पनि सरकारलाई निर्देशन दिने सरकारका मन्त्रीहरू पनि हामी त गर्ने हो त्यहाँ बनाइ छाड्ने हो भन्ने र राजनीतिक दलहरूले पनि खुल्लागे गर्ने यहाँभित्रको के छ लाग्छ यहाँभित्रको म कुरा तपाईँलाई बुझाइदिन्छु है राम्रो छ सबभन्दा पहिला म चाहिँ इन्टरनेसनल अब भनौँ न थाई एयरवेज र आरएनएससीको सँगसँगै सुरुवात भएको हजुर ऊ वर्ल्ड क्लास एयरलाइन्स हो थाई एयरवेज हजुर हामी चाहिँ तिनै तारा सारा यस्तै उस्तै कबाडी यस्तो के के भन्छ त्यो यस्तो यस्तो ल्याएर कहिल्यै टाइममा नउड्ने कुनै अहिलेको जस्तो किसिमको म्यानेजमेन्ट नभएको एउटा चाहिँ एयरलाइन्स छ होइन हाम्रो म चाहिँ विकास प्रेमी भएको हुनाले देशका विशेष विशेष ठाउँहरूमा इन्टरनेसनल एयरपोर्ट हुन् भन्ने मान्यता राख्छु हजुर किन त्यो मुलुक डेभलप भएको देख्न चाहने मान्छेहरूलाई इन्टरनेसनल एयरपोर्ट भइदिएको त राम्रो हो नि त हो किन त्यहाँ मान्छेहरूले रो, रोजगारीहरू पाउँछन् होला त्यो ठाउँ डेभलप हुन्छ होला हामीलाई जाँदाखेरि पनि सजिलो हुन्छ होला भन्ने लाग्छ हजुर तर यसभित्र अन्तर्निहित कुराहरू चाहिँ के छन् भने हजुर करिब करिब चौबिस अरबको कमिसन छ रुख काटेर रुख चाहिँ स्वाट्टै काटिहाल्ने अनि त्यसबाट कमिसन मार्ने एउटा हेर्नु है त बनाउनु न त त्यहाँ रुख नकाटिकन अर्को ठाउँ खोज्न सकिँदैन सकिन्छ नि रुख प्र यो प्रकृति अब यो रुख बिरुवाहरू जोगाऊँ एउटा म मा त्यो मान्यता राख्छु त रुख काटेर के हुन्छ र भनेर त्यो इरेस्पोन्सिबल कुरा गरेर हुँदैन सर्टेन मान्छेहरूले त्यहाँ अब बन्ने भयो भनेर जग्गाको भाउ बढाएर त्यसभित्रको अर्को खेल हुनसक्छ नाफा प्रोफिट किनबेच अब आयो एयरपोर्ट भनौँ जग्गा छ त्यो जब किन्नु बेचो के के गरे एउटा त्यसमा पनि कुरा हुन्छ एयरपोर्ट बन्ने भयो भने त वरिपरिको जग्गाको भाउ बढिगयो नि त एउटा त्यो कुरा भयो यो दुइटै कुरा छोडिदिउँ सुप्रिम कोर्टले के भन्यो भने नबनाऊ भन्यो स्टप बनाउन पाइँदैन हो दायाँ बायाँ गर्नै पाइँदैन दायाँ बायाँ गर्ने हो भने त्यही सुप्रिम कोर्टले बनाएको परमादेशी सरकार हट्नु पर्यो सुप्रिम कोर्टलाई इग्नोर गर्ने हो भने परमादेश सुप्रिम कोर्टले नै बनाइदिएको होइन र अहिलेको सरकार त्यो हट्नु पर्यो सुप्रिम कोर्टलाई इग्नोर गर्ने हो भने सुप्रिम कोर्टले भने अनुसार गर्नुपर्छ कोर्टको आदेश त यहाँ लत््याइरहेछ कोर्टको आदेश लत्याउन पाइँदैन लत्याउने हो भने अहिलेको सरकारलाई पनि जनताले लत्याइदिन्छन् संसदीय समितिले निर्देशन दिएको छ सरकारले प्रतिबद्धता जनाएको छ हामी कहाँ छौँ यो अदालत होइन यो सरकार भन्दैछ होइन यो सरकारले गर्ने यसका निर्णयहरू यति फितला छन् हप्तामा दुई दिन बिदा भन्यो तिन हप्ता अगाडि तिन हप्ता पछाडि हुँदैन काम नलाग्ने रहेछ भन्छ कतिसम्म इरेस्पोन्सिबल सरकार हो होइन इम्बोस नम्बरको पनि कुरा आएको छ त लाग्छ इम्बोस नम्बरको कुरा छ भने हेर्नु यो सिरियस कुरा छ विरोध सुरु भइसकेको छ आज माथि घरमा जानु तपाईँ देख्नुहुन्छ प्लेकार्डसहित हजारौँ मान्छेहरू देख्नुहुन्छ अब देशभरिबाट त्यही नै कुरा हुँदैछ त्यो इम्बोस नम्बर भनेको त घर गर घरमा ल्याएर देऊ न त सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको भनेपछि घर घरमा ल्याइदेऊ बनाएर ल्याइदेऊ पैसै नलिकन लिइदेऊ त्यसमाथि पनि इङ्लिसमै किन चाहिआ हामीलाई भुटान जानुपर्छ उता जानुपर्छ भनेर कुन चाहिँ नेपाली भुटान गइरहे हुन्छन् र यहाँबाट गए, गए प्लेनमा जान्छन् होइन नेपालीमा बनाऊ तर त्यो गर्ने बेलामा पनि कन्सेन्सियस लिएर गर कन्सेन्सियस छैन अर्को कुरो त्यसको क्वालिटी एक वर्षमा पढ्याङ पुडुङ भाँच्चिने अरे कमिसन छ त्यहाँ पनि कमिसनको चक्कर अब अहिले त्यो सबै गर्दा त चुनाव खर्च उठ्ने भयो नि त जनताका टाउकामा हालिदियो फेरि उसले दिन पनि सक्दैन साउन महिनाभित्र गर भन्छ कसरी गर्नु कसरी गर्ने खोइ प्लेट कहाँ छन् केही त्यसकारण यो यो पनि उही आइतबारको सन्डेको जुन बिदा दिएको थियो हटो नि यिनीहरू त्यसै गरेर यिनीहरू भनेको त त्यही मुङ्सिर कार्तिक मुङ्सिरसम्म त हुन् नि त्यसपछि त यी अनुहार त देखिँदैनन् नि हामीले व्यवस्थित गर्नुपर्छ पिपलको कन्सेन्ट लिएर पिपललाई भार नपारिकन क्वालिटीको कुराहरू गरौँ किनभने त्यो ट्राफिकहरूलाई नम्बर लेख्नुपर्छ अरे त्यो चाहिँ गाह्रो हुन्छ अरे त्यस त्यो हुनु आफैमा चाहिँ राम्रो हो तर त्यसको व्यवस्थित किसिमले हुनुपर्छ र पब्लिकलाई अवेर गराएर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ अब डाक्टर साहब त्यसो भए त्यो इम्बोस नम्बर प्लेटभित्र चाहिँ अब अहिले हुन त अलिकति सच्याएको छ सरकारले हजुर अलिक तीव्र विरोध पनि भइरहेको छ हजुर कमिसनको okay, ठुलो कुराहरू पनि कमिसन नै हो कि सांसदहरूले ठुलो उग्र स्वरले कराई पनि राखेको अर्को कुरो भन्दैछु तपाईँलाई पछि पछि बिर्सेला हाम्रो एकजना मन्त्रीले श्रावण महिनाभित्रमा बाली लगाइसक्नु पर्यो बाँझो राख्न पाइँदैन भन्छन् भन्छन् कि भन्छन् यसो हेर्दाखेरि यतातिर किसानहरू मलाई एक बोरा मल देऊ न भनेर बाटामा नारा लाउनु पर्ने स्थिति छ हामी काम गर्छौँ अलिकति मल देऊ न भनेर किसान रोएर बसेका छन् त्यतापट्टि न ध्यान नदिने सिँचाइको लागि ध्यान नदिने साउन महिनाभित्रमा चाहिँ बाली लगा भनेर न्याक्ने अनि त्यो त्यहाँ काम गर्ने युवाहरूलाई चाहिँ खाडीमा बेचिदिने कति साह्रो अत्याचार गरेको यस्ता दिन गए अब सकियो एकचोटि विद्रोह हुनुपर्छ र असार एक गतेदेखि हामीहरूले शान्तिपूर्ण किसिमले देशैभरि यस्ता खालका कुराहरूको विरोधमा हामी उत्रिन्छौँ अब टाक्साबाट उत्रिँदै उत्रिन्छौँ शान्तिपूर्ण किसिमले महँगीबाट अहिले कस्तो महँगीबाट आएको जनताको जनताप्रति त सेन्सिटिभ नै छैनन् जसरी हुन्छ पैसा कमा ट्याक्स लगाएर हुन्छ कि निचोरेर हुन्छ कि पैसा कमा भन्ने कुरा छ त्यो हामी मान्दैनौ हामी श्रावणमा ल श्रावणमा हामी खेती गर्छौँ अरे तिमीले बेचेका ती युवाहरू फिर्ता ल्याइदेऊ तिमीले सिँचाइ देऊ तिमीले मल देऊ छ केही मुलुकमा मल कारखाना छ गर्नु केही छैन अनि न्याक् नै जनतालाई हुँदैन किसानमुखी बजेट ल्याएको छ अरे सरकारले ल्याएको छ भने ल्याउनु त हेरौँ न त हामी पनि भन्न त हरेक थोक राम्रो गरेका छन् ए यता पनि राम्रो उता पनि राम्रो पुर्याउनु पर्ने केही होइन गर्नुपर्ने केही होइन ल्याइदिने त हो नि ऊ पहिलाका प्रधानमन्त्रीले पानी जहाज रेल ग्यास चुलो पाँच लाख मान्छेलाई रोजगारी यो त्यो कल कारखाना भने जस्तै हो ललिपा बाँडिदिन्छन् चुनावका लागि अब जनता लाटा छैनन् त्यसकारण बालन शाहहरू आउँछन् अहिले उहाँहरू भएको छ अब धेरै बालन शाहहरू हर्का राईहरू जन्मिने भयो भनेर आतिनुभएको छ अहिले जन्मिन्छन् पनि तर बालन शाहहरूले ने शीर्ष नेताहरूलाई भेटेपछि उहाँहरूले भन्नुभएको छ एकदम चमत्कार गर्नुभयो क्रान्ति गर्नुभयो हामी सहयोग गर्छौँ भनेर देखावटी भित्रभित्र आगो बल्या छ यसलाई कसरी ग्याँक्ने भन्ने छ चा। भित्र चाहिँ अनि बाहिर त भन्नै पर्यो नि फुल फुल्नुभयो राम्रो आउनुभयो गजब गर्नुभयो भन्नुहुन्छ नि यो एमसिसी पास गर्ने बेला कसरी झुक्याएँ पहिला विरोध गरेको जस्तो गरे, गरे पछि स्वाट पास गरे होइन होइन हामीले एउटा कागज गराएको छ नि त संसदमा भनेर जनतालाई भन्नलाई नि यस्तो यस्तो यो यो यस्तो यी दिन धेरै टिक्दैनन् एउटा एउटा अब नेपाली युवाहरू सबै नेपाली युवाहरूले मुलुक सोचौँ पहिला त्यसपछि पार्टी मुलुकै रहेन भने केही पनि हुँदैन र अबका युवाहरू जागिसके धरानमा पनि त्यही भयो नि त्यो मैले हेर्दै हेर्दैथेँ त्यो त्यहाँको मेयरलाई चाहिँ त्यहाँ एउटा त्यो ढुङ्गासुङ्गा खोलासोला बेचेर तिस फिटसम्म गहिरो पारेर पल्केको रहेछ क्या एउटा कुन चाहिँ ओडाको अध्यक्ष हो बुझी त्यसको नाम त थाहा ना। भएन कहाँ यस्तो हुन्छ के हुन्छ यस्तो भन्छ खुला नाला ढुङ्ग त्यहाँका सबै प्राकृतिक बनावट संरचनाहरू सबै पल्केका रहेछन् क्या बेत्तै कमाउँदै बेत्तै कमाउँदै कमिसन खाँदै त्यहाँको मेयरले भन्नुभयो म गर्न दिन्न प्राकृतिक सम्पदा संरचना बिग्रिन दिन्न धरान धरानै पार्छु म म गर्न दिन्न भनेर डह्रो अडान लिनुभयो अब त्यो त्यसमाथि पनि धरानका सम्पूर्ण नागरिकहरूको निगरानी हुनुपर्छ कति कमाउँछ कहाँ जान्छ सङ्गत कोसँग हो किन त्यसले त्यसो भनौँ भन्ने कुरा अब हिसाब किताब हुन्छ त्यसमाथि भनेको कसमाथि राख्छ एउटा वडा अध्यक्ष कुन चाहिँले भन्दै थियो एउटा चाहिँ एउटा उसले थर्काउँदै थियो हर्क राईलाई किनभने उता पार्टी विशेषको आएको छ नि त मेरो दल छोँदैछ मसँग मान्छे छो छोँदैछन् भन्ने सोचिया छ अर्को एउटाले चाहिँ त्यहाँका ढुङ्गा सुङ्गा गिटी सिटी सबै बालुवा बालुवासला खोतल खातल पारेर सबै बिक्री गर्ने हिसाब पनि रहेछ त्यहाँ ती दिन पनि सकिए भनेपछि हुन त यो देशको सबै ठुल्ठुला महानगरहरूमा फोहोरको समस्या छ हजुर अलि बढी काठमाडौँलाई छोको भएर यो विषय विषयले उठेको हो हजुर अब अरू तपाईँले भन्नुभयो जस्तो अरू समस्याहरू पनि छ हजुर तर ती ठाउँमा अहिले स्वतन्त्रहरू उदाको कारणले गर्दाखेरि सम्भावना पनि देखियो सम्भावना देखियो र यो सल्भ हुन्छ कुनै पनि समस्या पृथ्वीमा समाधान

यिनीहरूले जे पनि गर्छन् यिनीहरूमा कुनै नैतिकता छ र नैतिकता छैन जो मान्छेसँग भने इमान जमान छैन भने त्यस्ताले जे पनि गर्छन् नभए अहिलेको यो गठबन्धन बन्नुपर्ने हो त्रिसाठी सिट त्रिसाठी सिटवाला देउपालाई प्रधानमन्त्री मान्नुपर्ने हो आफ्नो बहुमतको सरकार गिराउनु पर्ने हो होइन नि परमादेशबाट सरकार बन्नुपर्ने हो होइन त्यसकारण भोलि यता फाइदा छ भने यता आउँछन् उता फाइदा छ भने उता जान्छन् त्यो त यिनीहरूको क्यारेक्टर नै हो यिनीहरूले जे पनि गर्छन् एउटा कुरा अर्को कुरो वामबन्दी भन्नुहोस् अथवा कम्युनिस्ट भन्नुहोस् यी माथि सत्तामा रहेकाहरू कोही पनि होइनन् यिनीहरू भनेको चुस्ने महासामन्त भने पनि भयो कहिल्यै नगाउने भोका प्राणी भने पनि भयो जति खाए पनि न पेट नभर्ने अर्को किसिमको प्राणी भने पनि हो यिनीहरूले जे पनि गर्न सक्छन् तर गएर एकजुटै भएर आऊ सबैजना मिलेर आओ काङ्ग्रेस कम्युनिस्ट जो जो मिलेर आउँछ आउँछौ आओ अब छिनोफानो हुने गरेर आगामी दिनहरू अगाडि बढ्दैछन् यसो भए आगामी चुनावसम्ममा यो सत्ता गठजोडमा मन्त्री परिषदमा बदलावको कुराहरू पनि छन् हजुर त्यो त्यो के देख्नुहुन्छ सम्भावना यहाँ त नामै सार्वजनिक भयो कोट लगाएर शपथ ग्रहणमा जान ठिक्क परेको फेरि लुत्रुक्क परेर बस्नु परेको छ होइन यिनीहरूले त्यो पनि पऱ्यो अब त्यो त्यसभित्र उहाँहरूलाई सत्ता टिकाउने कुरा पनि होला अब त्यो सत्ता टिकाउनको लागि जे पनि गर्नुहुन्छ त्यो छ महिना कोही भएर गएर आएर केही पनि अर्थ छैन उहाँहरू जस्तो मान्छे जति बसे पनि केही नै हुँदैन हुनेवालै होइन कोही प्रधानमन्त्री भइसकेका छन् पटक पटक देखाइ देखि <laughs> खुट्टी हेरेर चिनिन्छ उहाँहरूको त्यस आउने चुनावमा छिनोफानो हुन्छ जसरी मुलुक बालन मय भयो जसरी मुलुक हर्क राई मय भयो हमालमय भयो स्वतन्त्र उम्मेद्वार मय भयो त्यसै गरी अबको मुलुक भनेको राजेन्द्र लिङ्गदेनमय हुँदैछ भोलिका दिनमा त्यो देखेर म सरकारको अरू गतिविधिमा जान्छु डाक हजुर नेपाल वायुसेवा निगमका महाप्रबन्धक हजुर उनलाई हटाइ हटाइदियो सरकारले हजुर होइन हजुर त्यो विभागीय मन्त्रीहरू परिवर्तन हुन आँटेको बेलामा हजुर के कारण थियो होला त्यहाँभित्र त्यहाँभित्र एक त्यो भन्ने बित्तिकै यसैको लागि बुझ्नुहोस् वाइट बडी भन्नुहोस् के भन्नुहोस् त्यो प्लेनमा त यति साह्रो हुँदो रहेछ नि एक फेरि अहिले करोड होइन अरब अरबको कुरा छ सबै कुरा यसैमा हुन्छ बुझिहाल्नुभयो तपाईँले कुरा डाक्टर साहब अर्को मन्त्री सहर विकास मन्त्रीको जुन तपाईँले भिडियो देखाउनुभयो नि हजुर उहाँलाई पनि अब थाहा छैन के हुन्छ हजुर तत्काललाई त अब प्रचण्डले थमाउती गरिदिए शेरबहादुर देवा अथवा प्रधानमन्त्रीले थमाउुर भन्ने छ हजुर दलले त उहिले नाम न, क्वेट गरिसकेका थियो उहाँले लगाएको अहिलेको आक्षेपमा नि काठमाडौँ महानगरपालिकाको कर्मचारीहरूलाई अरूलाई आक्षेप लगाइदिएर म त भोलि सत्तामा हुन्न यो मेयर जो छ अहिले आएको त्यसको टिम हो त्यो तल बसेकाहरू सबै भनौँ न अब उता लिडरसिपमा भएको यो टिम त पनि मेयरै यो एउटा भनेर लगाएको त होइन होइन यस्तो छ यो अहिले आएको टिम त त्यो दोषको भागीदारी छैन भर्खर आएको मात्रै हो यो त पुरानो पहिला पहिलाका चाहिँ महानगरपालिकाका कर्मचारीहरूको कुरा आएको रहेछ मेयर त्यहाँका चाहिँ वडा अध्यक्षहरू लगायतको कुरा आएको हो अहिले भर्खरको चाहिँ होइन एउटा त्यसो पनि हुनसक्छ अर्को रियल्ली त्यहाँ जग्गा किनेको छ कि छैन बुझौँ न त था। राज्यले थाहा पाउँदैन मन्त्रीहरू तिनीहरूले केही पनि यिनीहरूलाई केही मतलबै छैन केही थाहा पाउँदैनन् थाहा पाए पनि अस्ता गर्दैनन् नभएदेखि त्यति कुरा मन्त्रीले भनिसकेपछि अर्को जो मन्त्रालयले बुझ्नुपर्ने हो गरेर बुझेर हो कि होइन भनेर झ्यापै चिज गरिदिनु नि गर्ने कुरा तिनीहरूलाई पाता कसैले हनुमान ढोकामा हालिदिउनु कुरै सिद्धियो त त्यसलाई चाहिँ ल्यान्डफिल्ड नै बनाउनु पर्ने हो नि डम्पिङ साइड बनाउने हो र त्यहाँ एउटा हस्पिटलको माग गरेर छन् बाटो अलिकति पिच गरिदेऊ भनेर छन् त्यो गर्ने इन्सुरेन्स गरिदेऊ भनेर छ कति जेन्युन कुराहरू छन् त्यो गरिदेऊ न के हेरेर बसिहालिएका दिनसम्म तिम्रो त्यो मन्त्रालय थप्नु त्यो प्राजो प्रजेरो थप्नु भन्दा त त्यहाँ बनाइदेऊ न त्यो दिशामा अब राजसाबले अघि आग्रह गर्नुभएको छ आजको दिनमा देखेला कि मैले चाहिँ ठ्याक्कै यो विषय त्यतापट्टि जोड्न खोजिरहेको थिएँ अब सरकार त स्ट्रङ हुँदैछ रे लोकतान्त्रिक समाजवादी पनि ल्याउने रे हजुर अनि यो यो अहिलेको एकृत समाजवादी हजुर हुन त त्यसले दुई दिन अगाडि फेरि यो गठबन्धन इमान्दार भएन अन्तर्घात भयो भन्थ्यो यिनीहरूको फेरि पछि फेरि सरकारमा खुट्टी उचालेर अरू नेताहरूपछि के हो यो त्यही त उहाँहरू भनेको चाहिँ जसो पनि गर्न सक्ने आफूलाई फाइदा मात्रै हुनुपर्छ जता पनि जान सक्ने कुनै नैतिकता छैन आफ्नो मान्छे आयो कि आएन पोस्ट भेट्यो कि भेटेन कमाउन पाइयो कि पाइएन तँ जता जाँदा हुन्छ जसो गर्दा हुन्छ त्यसै गर्नुहुन्छ अब के लाग्छ हाम्रो त्यसकारण यसलाई फेरि यसलाई चाहिँ बदल्नुपर्छ युवाहरू पनि जाग्नु पऱ्यो मतदाता पनि जाग्नु पऱ्यो संसारभरि रहेका नेपालीहरूले पनि कुरा बुझिदिनु पऱ्यो घरमा फिडब्याक दिनु पऱ्यो र सुन्दर नेपाल बनाउने दिशातर्फ हाम्रा पा पाइलाहरू बढ्नु पर्यो यी त सबै चिल्ला कुरा हो नि सबैले भन्छन् पनि होइन आउ बन्छ नि किन बन्दैन अरू मुलुक जापान बनेको होइन कोरिया बनेको होइन सिङ्गापुर बनेको होइन सबै मुलुक त उनीहरूले नै बनाएका हुन् त हामी चाहिँ किन सक्दैनौँ भन्दा हामीलाई चलाउने हाम्रो सिस्टम गलत भयो सिस्टम चेन्ज गरिदिउँ बनिहाल्छ नि मान्छे त मेहन छन् नि नेपालीहरू त्यसो भए सबैको दोष यो सिस्टममै गरेर टुङ्गी एउटा साहब सिस्टममा पनि र सिस्टम चलाउनेहरूमा पनि अब आगामी चुनावपछि त्यस भए बदलाव आउँछ बदलाव किन आउँदैन द अठार सालदेखि अट्ठाइस सालसम्म राजा महेन्द्रले गरेको एक्टिभिटिज मात्रै हेर्नु न दस वर्षमा एउटा राजाले त्यत्रो थोक गर्न सक्छन् भने उहाँले सत्ता पाएको त तिस बत्तिस वर्ष भइसक्यो त होइन र खोइ त छाँट अँ भ्यू टावरहरू चाहिँ बनाउनु भयो डाँडामाथि त्यहाँ को चढेर हेर्ने हो हामीलाई थाहा छैन के चाहिँ हेर्ने हो त्यो पनि थाहा छैन भ्यू टावर बनाउनु हुन्छ यसको लागि अनि कहाँ कहाँबाट यो आउँछ त्यही खोज्नुहुन्छ अब यी यी पनि सबै काउन्ट हुँदैछन् सबैले बुझ्दैछन् नेपाली जनता त्यति अब त्यति साह्रो लाटा अब नहोलान् डाक्टर साहब आजको लागि यहाँले समय दिनुभयो र म यहाँलाई फेरि पनि तपाईँ एउटा पार्टीको स्वास्थ्य विभागको विभागीय प्रमुख हुनुभएकोमा बधाई दिँदै म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु हस् धेरै धेरै धन्यवाद एभरेस्ट टेलिभिजनलाई हाम्रो अरिजीलाई टिमलाई र सल्लाह सुझावहरू दिनु स्वास्थ्यमा यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह सुझाव पाएँ भने हामी त्यसै अनुरूप पनि गर्न चाहन्छौँ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी सिस्टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई म म चाहिँ अभिवादन गर्न चाहन्छु संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीलाई ने अभिवादन गर्न चाहन्छु नेपालका राम्रा दिन छन् अहिले हामी थोरै कठिन परिस्थितिमा छौँ बच्चा जन्माउन गाह्रो हुन्छ जन्मेपछि सुन्दर बच्चा हुन्छ अहिले यो बच्चा जन्माउने जन्माउने बेलाको स्थिति छ तर राम्रो बच्चा सुन्दर बच्चा जन्मिन्छ हस् डाक्टर साहब धन्यवाद